नमस्कार, म बबाल कार्की जनता खबरमा स्वागत छ। विशेष अत्यन्तै महत्त्वपूर्ण खबर छ। भारतको बेङ्गलुरुको कर्नाटक राज्यमा बस्नुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीले कतिसम्म समस्या पार्दो रहेछन्, अहिले कतिसम्म तनाव पर्दो रहेछ भन्ने कुरा तपाईँले भिडियो देखाउनेछु र तपाईँलाई भिडियोमा के बोलेका छन् त्यो पनि स्पष्ट सुन्नुहुनेछ। म एकछिन भने थोरै प्रशंसा गर्न चाहेँ। हामी नेपालबाट किन आएको हो, हामी के को लागि आएको हो, यो हामीलाई राम्रोसँग थाहा पनि छ हैन। हामी फेरि अर्काको ठाउँमा बसिरहेछौँ। हामी कतिपय सोसाइटीमा काम गर्छौँ र सोसाइटीमा बसाइ हुन्छ भने कतिपयको रुम भाडामा हुन्छ। त्यसैमा पनि आफ्नो रक्सीको जोसले गर्दा हरेक कुराहरू बिग्रिँदै गएको छ। यो सबैले सुध्रिन जरुरी छ, किनभने भारतको कर्नाटक राज्यमा मात्रै नभएर भारतको विभिन्न सहरमा बसेका आम नेपाली दाजुभाइ दिदीबहिनीहरू रक्सी पिउनुहुन्छ त्यो ठिक छ, तर यतिसम्म नगर्नुहोस्। तपाईँ बसेको ठाउँबाटै बाहिर निकालिदिएर रोडमा तपाईँले कान समातेर चाहिँ बस्नुपर्ने अवस्था नबनाइदिनुहोस्। तपाईँले गर्दा आम नेपाली जो यहाँ कमाउनको लागि, यहाँ आफ्नो बालबच्चा पाल्नको लागि, यहाँ केही गर्छु भनेर आएको नेपालीको लागि भने साह्रै समस्या भइरहेको छ। यो समस्याको लागि मैले छोटो भिडियो बनाएको छु र भारतको बेङ्गलुरुको कर्नाटक राज्यमा अहिले होलीको दिनको जुन लफडाले गर्दा आजसम्म तनाव बढिरहेको छ र आजभोलि गल्ली गल्लीमा मान्छेलाई चाहिँ त्यसरी खोजेर बाहिर ल्याइरहेको छन्। आज दुईजना फेरि भने यहाँ बाहिर ल्याएको दृश्य आएको छ। तपाईँले भिडियो अन्तिमसम्म सुन्नुहोला र तपाईँको मनमा लागेको प्रतिक्रिया दिनुहोला र यहाँसम्मको पनि हरकत गर्नुहुनेछ नेपालीले भन्ने कुराहरू बुझ्नु होला तपाईँले। ಅವ್ರಿಗೆ ತಿವೇಕ್ ಹೋಗ್ತಾ ಇದ್ದಾರೆ. कहाँ के रहने वाला है तुम लोग? नेपाल का सर, नेपाल का है। ಮೊನ್ನೆ ರಾತ್ರಿ 1 ಗಂಟೆನಲ್ಲಿ ಬಂದಿದ್ದಾರೆ. क्यों दारू पिया तुमने? दारू पिया सर. ಅವ್ರ ಗಂಟೆಗೆ दारू अब पिया तो पिया. किसके घर में है तुम लोग? हाँ? दारू पिया सर. पिया तो पिया बोलना पड़ेगा. थोड़ा पिया सर, थोड़ा पिया. हमका गांव का विषय से थोड़ा ಗಾಡಿ ಓಡಿಸ್ತಾರೆ ಸರ್. ಮಕ್ಕಳಿಗೆ ಗೊತ್ತಾಗಲ್ಲ ಆ ತರ ಓಡಿಸ್ತಾರೆ. ಮತ್ತೆ ये दोनों अभी ये मार खाने वाला है भैया, वो मारने वाला वाला के दूसरा रूम पे सोया है। ಫುಲ್ ಟುನ್ ಆಗಿದ್ದಾನೆ. ಅವನು ಟುನ್ನು, ಇವರೆಲ್ಲ ಬ್ಯಾಚ್ 4 ಬೇರೆ टी-शर्ट खोल के वो किधर है उसको बुलाओ, वो मेन है उसको बुलाओ. हाँ उसको बुलाओ. किधर है उसका रूम? को मारा नहीं सर. ಅವ್ರಿಗೂ ನನ್ನ ಸಂಬಂಧನೇ ಇಲ್ಲ ಅಂತ ಇವತ್ತಿಗೆ भैया ಅದಕ್ಕೆ ಆಮೇಲೆ ಮೇಡಮ್ ನಾವು ಹೇಳ್ಬಿಟ್ಟು वो प्रेग्नेंट है ना ऑलरेडी, मालूम है, वही तो बोलो ना. आप लोग पी के देखो, आप लोग कुछ गड़बड़ हो जाए तो आपको ही तकलीफ है ना. ಸಮಸ್ಯೆ ಅಲ್ಲ. ನೀವೆಲ್ಲ ಒಗ್ಗಟ್ಟಾಗ್ತಂತ ಈ ಬೋಳಿ ಸುಳ ಮಕ್ಕಳು ಆಯ್ಕೊಂಡ್ ತಿನ್ನಕ್ ಬಂದಿರೋ ಲೋಫರ್ ನನ್ನ ಮಕ್ಕಳನ್ನ ಓಡ್ಸೋದ್ ಬಿಟ್ಬಿಟ್ಟು ಹಿಡ್ಕೊಂಡ್ ತಿನ್ನಕ್ ಬಂದಿರೋ ಜೈ ಭೀಮ್, ಜೈ ಕರ್ನಾಟಕ ಮಾತೆ, ಜೈ ಭಾರತೀಯ ಶಿವಶಕ್ತಿ.